मेरो यहाँ काम छ फेरि दिला भन दिदीलाई ए दिदी जहिले मेको फोरेन आउँछिन त भ्याउँदिन जान भन के भ्याउँछि भ्याउँछि ए हजुर आइसु न मैले भनेको मान्दिन नै बुने भोलि भाइको जिकेको एग्जाम छ अरे त सोचो मेरो काम छ अलिकति बिहानै उठेदेखि धसेको छ मेकअप सबै खा मलाई अब जा भाइ त तिमीहरूले मेरो दिदीभाइ मिलेर बस्नु छैन कुकुर र बिरालो जस्तो चौबिस घन्टा बाजेको छ काम गर्न दिँदैन सुविस्ताले मलाई एउटा Ah!
के हल्ला परेले को ये गल्ला भरे के और बाखरा को खोर जस्तै छ त घर त 5 मिनेट अगाडि त राम्रै छ त के गरिस तैले भाइ गरे यो भाइले भने हुन त भाइले भाइले लाउँछ फेरि आफू बिगार रा भाइ भोकरा आउनु भएको अन्त दिदी भन्छ के काम हो मुनी भोकरा आको छ दिदी भाइले बिलाउनु पर्छ कि वल्ला पर हेरि राख्नु पर्छ यहाँ सुन अब ध्यान दिएर अन्डरको मात्रै मेकअप गरेर हुन्छ जहिले जिन्दगीमा घरको मेकअप गरेर सिक्नु पर्दैन भोलिपर्सि पैका घरमा जानु पर्छ कि पर्दैन जहिले सिक्नु पर्छ कि पर्दैन हाँ अन्डरको मात्रै मेकअप हजुर राम्रो हुन्छ घर पनि राम्रो बनाउनु पर्छ केटी मान्छे भएर के केटीको कुर्छ नि त्यही मेकअप हस् त्यति आउँछ होइन मेकअप हस् घर राम्रो बनाउनु पर्छ भाइले बिगार्यो भने तैँले मिलाउनु पर्छ के गर्नुपर्छ दिदी त चाहिँ साँच्चीकै विश्व सुन्दरी हो ओ हेर्न है मैले डलेको देखेन अहिले चाहिँ अलि राम्रो देखेन म तँलाई साँच्चीकै विश्व सुन्दरी बनाइदिन्छु कसरी किनकि मैले एउटा भिडियो हेरेर आएको छु म तँलाई विश्व सुन्दरी बनाइदिन्छु ल साँच्ची आँखा चिम्मा गर्नुपर्छ आँखा खोल्न पाउँदैन अनि ऐना पनि हेर्न पाउँदैन है ल ल आँखा चिम्मा गर पागल नहीं है भैया हमारा दिमाग खराब है छुच्ची भएर नचले पछि मैले भनिदिएको सुनि भन्न लसोत भनेर उसले दिन्छ अनि ल अनि म चाहिँ